ที่จะลอยไล่ไล่สัมจมาใหญ่เลยตัวรีป้าใจมาตัวรีป้าใจมาสัมจินชูอามาไล่ไล่รุ่นชูชาใจมาสัมจินชูอามาไล่ไล่รุ่นชูชาใจมาบ่อยป้าบ่เสรีบ่อยป้าบ่เสรีลายก็มายากันเช้าชุดนุ่งกันสรีลายก็มายากันเช้าชุดนุ่งกันสรีมาช้าช้าเลี้ยวมามาช้าช้าเลี้ยวมายูสโตรมสังสกฤติพาร์คชาติชาติมาเนี่ยเด็กหญิงวัดสาวอาราธนดารันโคปปิจันเนี่ยเด็กหญิงวัดชบริษัทโอปันโคลากีบิรวายูสกาดีมาเลียเยสันโอเล่อาจจะพิเศษสโตรมบาร์โอสวยงดารันเองรู้บิรวาโอปนาลัยมัธยจังเกิลมาพูดชอบนุ่มภาษาบันทึกเลยอาจจะอยู่บิดว่าจะเนี่ยครั้งจารีนะเชียวเนี่ยนักรบฟารีไทยอะไรโหลดกันด้วยนะเชียวเนี่ยเด็กหญิงภาษาอยู่ที่สตรอมสังสกฤติพาร์คอาจจะสตรอมบาร์มาเนี่ยนี่ก็บริษัทรับฟังก็ลากีจานีพาร์คเนี่ยครั้งจารีเชียวเนี่ยนี่ก็บิดว่าบุกเราว่าฮารุคติพายก็ยังร้องว่าชาวบ้านเด็กเล็กมาที่บ้านเราฟอร์กินได้หุ่นนั่นเชื่อเด็กร้องว่าชาวดุษมันฮารุโยตลอดอาราดอรันเด็กนี่เคยมาที่ชาวบ้านฮินเนอร์รู้จักนุ่มคนนี้นั่นเชื่อยันเด็กร้องว่าชาวว่าฮารุที่ลักษณะบิรูอาบุกเราอุโบชอดีร้องว่าชาวอุโบราชิกชอร์คนนี้อ่ะอาจจะบิรูอาบุกเราเราชิกชอร์ก็ได้ลักษณะบ่อบียนสบายจะข้าศึกมิชชั่นรูปนอบียนชลีได้ซะประมาณนั้นอบียนที่คุณไปอาจจะบิดาก็ได้นะไอ้บุญมิชชั่นรูปนอบียนจุดินักก็ลากีเก็บมิชชั่นเยอะเลยโย่บอร์ชามันตรีปัจจิสลักบิรูอาโรปเนี่ยครับเพื่อให้มีเลสมาสัตว์สมบัติมันเองปวดกระดิ่งบ้านเองแต่คนนี้อสมบัติบ้านเองก็ได้คิดเช่นนั้นจุนเจมีสัตว์เลยก็เริ่มเด็กเข้าไปบอกกันจุนเจกูไปกูไปนี่แล้วก็ลากตัวอสมบัติไปที่แต่ไอ้โอดาแมนสังเกตุนี่จุดจักรหิมมัดแล้วคุศลวิจันชอบบ้านสมบัติใช้ยุคครามสมบัติจะพกไปเป็นเรื่องล่าสมบัติสักทีเดียวนะสมบัติใช่ดอสฟรีนี่อันนี้เราเราชิกเทเวลิมบุลีบ้านชอบนึกว่าซะअसम्भव भन्ने कुरो केही पनि छैन अहिले भर्खरैको कहाँको पानी लगभग 45 किलोमिटर टाढा पाइप विस्तार गरेर धरानमा पानी झारिया छ असम्भव भन्ने कुरो केही पनि छैन भन्ने त्यहीँबाट प्रमाणित हुन्छ यहाँ देखिरहनु भएको छ नमस्कार बाबा अनि यो अहिले चाहिँ बर्खा सिजन लागेको कारणले यहाँ देख्न सक्नुहुनेछपानीको स्रोत बढ्या छ साथ साथमा पानी धमिलो पनि आइरहेको छ यो चाहिँ यो धमिलो चाहिँ ठ्याक्कै पानी पर्दा मात्रै धमिलो रहन्छ त्यसपछि रहेपछि केही समयपछि चाहिँ पुनः साङ्लो हुनेछ अहिले चाहिँ अब लगभग मेरो हर्क साम्पाङको योजना अनुसार यो कोकाको पानी चाहिँ विशेष गरी हिउँदोमा सुक्खा याममा मात्रै ल्याउने कुरो जानकारी दिएसँगै यहाँ देखिरहनु भएको छ यही स्थानीय स्रोत साधन अथवा स्थानीय तहमै यस्तो पानीको स्रोतहरू बढिसकेका छ सो कारणले कोकाको पानी पनि अहिले तत्कालै जाउँ नमस्कार
नमस्कार सेवारो सेवारो बिरुवा बोकेर आउनु भएछ बिरुवा बोकेर आको नि निकै टाढो छ त हिँड्नु त नि पर्दैन के अरे रोप्नु पर्छ नि पुगेर यत्रो आइसकेपछि त नरोपी हुँदैन नपुगी हुँदैन हजुर हजुर पहिला तपाईँ चाहिँ यो बाटो हिँड्नु भयो कि भएन यहाँनिर डडालोमा डोको छाप छँदैछ ढाकर बोकेर ढाकर अनि भात पकाइ खाँदै हिँडेको यही ठाउँमा यही बाटो हो अहिले त यहाँ त कस्तो विकास पो भएछ र यस्तो पो भयो ए हामी अनि फुसरेसमा त्यो आर्मी केमे तपट्टि नुन नुन बोक्न त्यत्रो ढिकाहरू लगाएर नुन हौ एक आरी घिउ दिँदा 40 आरी नुन बोकेर उकालो खोइ यही हो नि बाटो हाम्रो यही हो त यही हो यही हो बाटो अहिले पो गाडी बाटो त्यो बेला त्यस्तो ढाकर बोकेर त हिँडिन्थ्यो भने त अहिले त एउटा बिरुवा बोकेर हिँड्नु केही पनि होइन त्यति बेला त झर्ने यत्तिकै ठाउँ ठाउँ बुढा बुढी केटाकेटी सबै डोको ढाकर बोक्ने उकालो जाने त्यत्तिकै ढाकर बोकेर कुदेको छ बोकेको छ बोकेको छ तकमाङ लाउँदै कुर्लिँदै ढाकर तकमा लगायो अनि उभो ढाकर यसो गरेर टेकाएर उभिएर बस्थ्यो साह्रो बोक्थ्यो नि भारी अनि हामी चाहिँ धानका भातै खान्थ्यौँ तर यहाँ चाहिँ कोदोको ढेँडो मस्काएर खान्थ्यो मागेर खाउँ कि भन्थ्यो यसो हेर्थ्यो कोही चिनेको छैन लै थुप्रै बस्थ्यो है या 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 जतासुकै बस्थ्यो नि हो मेला जस्तो पो हुन्थ्यो त भात पकाउने बेला टाइममा त मेला जस्तै यहाँ त मेलै लाग्थ्यो कोही खाएर ओह्रालो झर्ने कोही तलदेखि भारी बोकेर यहाँ आएर भात पके खाने तल त पानी हुँदैन त यहाँ पानी हुन्थ्यो होइन अनि त्यो पकाएर खाएर अनि उकालो लाग्यो के छ त्यो बेला नुन बोक्नेलाई चाहिँ यो धरानमा यता पहाडी इलाका कुन कुन ठाउँको चाहिँ विशेष गरी आउँथ्यो केही थाहा छ तपाईँलाई अनि तापलेजुङ अनि धनकुटा शङ्खसभा यही बाटो हिँडेर यही बाटो हो यही बाटो हिँडेर अनि माथिबाट चाहिँ पो यो आँपगाँची भन्नेदेखि चाहिँ उता लाग्थ्यो त्यो के भन्छ ए पेरेङ्गेबाट जाने हजुर त्यो चाहिँ पाँच थर जाने आँपगाँचीबाट तेर्थुम छुटिन्थ्यो अनि तापलेजुङ जाने उता सिम्राघाट हुँदै उताबाट कर्कौलो उकालो हुँदै जान्थ्यो यो शङ्खसभा जाने चाहिँ यो के भन्छ यो धनकुटा मुनिबाट चाहिँ उता लाग्थ्यो त्यसरी हो नि नुन बोकेरै खाएको नि यहाँ कति कति अहिले त हाम्रो गाउँतिर त बाटो गाडीको यहाँ छ यहाँ घर छ गाडीले जिल्लाबाट ल्याएर नुन बाटोमा लडाइरहेको छ बोरा ए ल्याउने भन्दा बोक्ने छैन छैन हामीले धरानदेखि ल्याएको ढाकरमा भन्यो भने ढाकर भन्ने कस्तो हुन्छ कस्तो हुन्छ कस्तो हुन्छ दिदी ला अब त्यसो कति दिनमा पुग्नुहुन्थ्यो तपाईँहरू 7 दिनमा पुग्थ्यौँ नि हो तापलेजुङ तापलेजुङ कुन ठाउँ मेरो तापलेजुङ त फाकला तिरिङ्गे हो नि तिरिङ्गे हजुर तिरिङ्गे 7 दिनमा पुग्नुहुन्थ्यो खुट्टा यत्रो यत्रो सुन्निएर माथिदेखि झर्दा त 3 दिन 4 दिनमा आइपुग्थ्यो खाली चाहिँ तर ढाका र सिरा बोकेर आउँथ्यौँ नि ओढ्ने अच्याउने भात पकाइ खाने भाँडा चामल दाल तिहुन सबै घिउ भुटुन सबै ढुङ्ग्रोको हार्तेमा यत्रो घिउ बोकेर आउँथ्यौँ यो रिस उठेको बेला भात अलिकति पकायो त्यही घिउ निकालेर खायो भातसँग रमाइलो थियो रमाइलो नि हो अनि यहाँ धरानदेखि बिहानै भारी लगाएर यो उकालो जहाँ गयो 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 अनि त्यहाँदेखि यति बेला लाभर बोटे भन्छ नि हजुर लौती खोला हजुर हजुर त्यहाँ पुगेर भात पकाइ खाने अनि त्यहाँदेखि रमाइलो नि हो बास चाहिँ अनि कहाँ बस्ने कि बास यस्तै हुन्थ्यो रुखको फेद हुन्थ्यो जहाँ पानी छ फेरि हामी मात्रै होइन नि दुनिया हुन्छ हुन्छ नि आउने पनि ती जाने पनि ती बास बस्ने त कति हो कति हो नि लाउरेहरू पनि हुन्थे चाउरे पनि हुन्थे कति हो कति हो नि त्यस्तो त आम्मा यस्तो त कति हो अब रमाइलो हुन्थ्यो धान नाच्नु पर्ने बेलुका भात पकाए खायो अनि लु
มามาหรือตัวเราก็ชื่อที่เจนยามอะไรเลยดันน้ำตุ่มมันลากอู่ไทยดินโนสนะลาจะให้แค่ไหนก็เดี๋ยวดันน้ำตุ่มมันตัวอู่ไทยดินเถอะอาการตุ่มบาร์ล้อเรสต์มาสุดอันนี้อู่ที่เรสต์มาดันน้ำตุ่มมันเนี่ยเถอะตอนเดรีสโอลตี้อะไรจะยี่ตากูที่โอลตี้เนี่ยหรือตากูกระตากูกระตากูบาร์เรต้าพาสปาร์กสังคัสตากูอันนี้ตามจังกูหุ่นที่ว่าไงนะเทียร์ทุ่มกูกางกางกูเบรดุนตุ่มตัวอันนี้อุบัติเหตุเนี่ยวันนี้ถ้าโบลีดิ้งสุดถ้าเกิดปาตัวมาสังเกตุสังเกตุอ๋อฮิจเวลก็ราตีดันน้าเจ้าก็ปาลัมวันนี้ก็อันนี้กุลินเด็กบัวบัวอันนี้มารีบอกให้เราด่ากันมารีบอกให้เราทุยขอบคุณยาสุดเลยนะโอ้ราลจ๋อเลยต้องจ๋อเลยนะเบรดุนเดนะปาตัวชุดยูโอ้ก็เราจะเนี่ยต้องสังเกตุพอรินเถอะป่ะขอบคุณยาสุดเลยตอนนี้เจ้ามารีบอกให้เราเบียกันเลยก็เลยต้องเจอเราทีนี้เหล่าที่นี่กันชีเจ็ดที่เออโอ้หล่อลาปนี่เลยเอ๊ะวันนี้ว่าสิบาริบกตาต้องกอดจอมปนี่ว่าใช่เดี๋ยวอันนี้เจ้าเหล่าที่นี่เอต้าข้าพบบอสันต์เอเหล่าที่นี่เจ็ดกันชีกันชีสังขสารก็เจ็ดที่เอไอ้นักเกตอาเจ้าพัสดุอันนี้เจ๊เจ้าบาริบกเกอร์ชาเร่ร้องไม่เลยที่เวลาป่วยเอติเวลาเกี่ยสารเอติเวลาเป็นร้องไม่ลุตนะนี่ปาลัมบันเน่กิบก้าวเน่จูอารีฮันเน่แคลีบันเน่บาตุกัตตาวเน่เนี่ยก็เรื่องนี้ด่ากันตกมันลักไงอันนี้คุรเลยอันนี้ตกมันเพื่อด่ากันบาริบกันเลยเดี๋ยวเรื่องป่วยคุยกันเอติเวลาตะกันตาวก็มันนำลุลาวนุ่งห้องสุดไปใช่นะดาการบ้านเองก็ท่าช้าท่าช้าดาการบกนุ่งผ้าช้าบกเอจจะช้อยนะใช่ตัวต่อไปเลยจ๋อลาบกเอจจะสติบกนุ่งผ้าอ๋อบกนุ่งผ้าเถอะอันนี้อันนี้อันนี้ที่อาจจะเจ๊กเนี่ยตัวตกมาคุณเถอะอ่าอ่ะผู้หญิงมาพิสัยวันนั้นบาร์บกไม่สกินเด้นะตกมาคุณเจ้าอันนี้ฮัลโหลว้าวอันนี้เอต้าจุงกี่เอต้าจุงโอ้เอต้าน้อยจิ๋วเอต้าจังเราเห็นนะเอต้าमान्छे 35000 भन्दा बेसी त्यो विद्यार्थी टीचर गरि पान मार अ आमा कम्ती हो मान्छे बापे नौमती बाजा बेसी लगाको नि त नौमती बाजा लगाएर धान रोपेको नि नाच्ने नाच्दो छ गाउने गाउँदो छ राष्ट्रिय धान दिवस मानेको नि त हिजो असार 15 असार 15 अ अनि रमाइलो बिहा पो हिजो खेलेर आउनु भयो तपाईँ पनि तमास गाउँको याद आयो होला तपाईँलाई फेरि गाउँको याद आयो ओ चप्प पारेको रे धान माराले हजुर हजुर त्यो केटाकेटीले त के दाई चिउरा खान्छ र नि एक दुई चम्ची खायो सबै खाएको ए त्यस्तो कति रमाइलो थियो थियो नि हिजो आज हामी पनि आउँदै छौँ ल ठिक छ हामी पनि आउँदै छौँ अरे परे त के भन्छ हामी आएको छ ओ बाटोमा बिरुवा छोडेर गए खोज्दै छ यहाँ पारी देखिरहनु भएको छ दर्शकवृन्द फाँड्दै बिरुवा रोपिरहनु भएको छ यो के को बिरुवा हो है यो यहाँ देखिरहनु भएको छ तपाईँहरूले हिलै हिलो छ यो चाहिँ बिहानभरि पानी परेको कारणले यसरी हिलो भएको छ अझै पनि बिरुवा रोप्नलाई आउँदै हुनुहुन्छ उहाँहरूले यसरी आज यो बिहानभरमा उहाँहरूले रोपेर कतिपय फर्किसक्नु भएको छ भनेदेखिले अझै पनि खाना खाएर आउँदै पनि हुनुहुन्छ यहाँ देख्न सक्नुहुनेछ यो ठाउँ चाहिँ पहिला बारी थियो यहाँनिर खेती गरिन्थ्यो यहाँको खेती गर्ने अथवा यहाँनिर बस्तीलाई चाहिँ सट्टा भर्न दिएर पथरीमा कोही जानुभएको छ कोही धरानमै हुनुहुन्छ
भन्ने खबर अथवा सूचना पाइएछ। ओहो, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले यो ठाउँ अथवा वनमारा घारी भइसकेको थियो। सो ठाउँलाई चाहिँ फाडेर क्लियर गरेर चाहिँ एकदमै मजाले फाँडिरहनु भएको छ, वृक्षारोपण गर्दै हुनुहुन्छ। यहाँनिर देख्न सक्नुहुनेछ यस्तो अप्ठ्यारो बाटोमा उहाँहरू बिरुवा बोकेर आउनु भएको छ। यहाँ माथि देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू नस्ता खाँदै हुनुहुन्छ। यो बाटो चाहिँ अलिक अप्ठ्यारो रहेछ। यहाँ तल काम गरिरहनु भएको छ। यहाँ चाहिँ यसरी अहिले चाहिँ खाजा खाने समय भएकोले उहाँहरू काम स्थगित गरेर खाजा नस्ता खाइरहनु भएको छ। र बिस्कुट खानेहरू पनि छ है, बिस्कुट छ। यहाँ देखिरहनु भएको छ दर्शक प्रेम ध्यानभर, उहाँहरूले चाहिँ यो ठाउँलाई झरीको बावजुद पनि फाँडेर वृक्षारोपण गरेर यो ठाउँमा आइपुगेर चाहिँ उहाँहरू चिउरा बुजा नस्ता खाइरहनु भएको छ। अब अर्को गीत गाउनु पर्यो नि त, नयाँ तपाईँलाई त दोहोरी आएपछि त नयाँ आउँछ। हिजो असार 15 हो, असार 15 ल उहाँले पनि सपोर्ट गर्नु साथ बस्नु तपाईँ ल नराम्रो भयो नलाउनु है ल हस् हुन्छ ल। गुरुमा गुरु परे भाइ गुरु बारदले कौशीमा नब्बे सालमा भुइँचालो गयो रौबारे औँसीमा सोमबारे औँसी ए मेरो लै सोमबारे औँसीमा पानीलाई परो रुजेउ कि रुजिनौ आँखाको चालले बोलाए मै बुझौ कि बुझिनौ सानोमा सानो कुसुमको रुमाल बाह्र
जान पर जान्छु जान माया लाग्छ मोहनी फुकाइदेऊ मार्न त कति राम्रो राम्रो भएन नगर्ने राम्रो छ राम्रो छ रमाइलो उहिले ऐना सटनी बिरुवाको हिलो बाटो कटनी ऐना सटनी ऐना सटनी गीत गाएको होइन साथी बाटो कटनी गीत गाएको होइन साथी बाटो कटनी पानी छायैले पानी छायैले बाडुल्की चलो लैलै सम्झो मायैले बाडुल्की चलो लैलै सम्झो मायैले तोरी पाजैमा तोरी पाजैमा सम्झिन्छु आमा लैलै रुन्छु साँझैमा सम्झिन्छु आमा अनि लैलै रुन्छु साँझैमा बैपा बसेली बैपा बसेली लाएको माया कान्छौ छुट्नु कसरी लाएको माया कान्छौ छुट्नु कसरी माछा छ लेउमा माछा छ लेउमा माया छ भनी कान्छी आऊ बसौँ छेउमा माया छ भनी कान्छी आऊ बसौँ छेउमा दस पैसे सलाई दस पैसे सलाई भिर्लिङको बाटो कान्छौ डर लाग्छ मलाई भिर्लिङको बाटो कान्छौ डर लाग्छ मलाई बाँसैको टाटी बाँसैको टाटी मेहोर जिउ अघि निलाइलाई जनता छौँ है पछि मेहोर जिउ अघि लैलाई जनता छौँ है पछि औठी त लाग औठी त लाग पानी मिठो छ लैलाई कक्काको लाग्छ पानी मिठो छ कोकाको लाको ओछ्याउने पिरा ओछ्याउने पिरा बिरुवा रोप्न जाउँ है जनता सर्दुखोलातिर बिरुवा रोप्न जाउँ है जनता सर्दुखोलातिर ल धन्यवाद हजुरलाई धन्यवाद है भाइ यति नै भन्नु अब दिदी हजुर कुन ठाउँबाट आउनुभयो मेरो घर चाहिँ धरन सोह्र हो वडा समिति मुनि गीतबाट गाइदिइहाल्छ सुकेको टुनी सुकेको टुनी घर पार मेरो निलैलाई सोह्रको समिति मुनि घर पार मेरो निलैलाई समिति मुनि रातिको मेला त तपाईँले पानी पातैमा पानी पातैमा दिन्छ भयो नि जनता जाउँला रातैमा दिन्छ भयो नि जनता जाउँला रातैमा भाले रेटेको सारङ्गी रेटेर आज सारङ्गी रे टुङ्ला
जालाई बाइ बाइ नि जनता अर्कोमा अर्को छ अर्को हप्ता भेटौँला सरिया झार बिरा जिब्रो लियो लटपटी लटपटी ल हास हुन्छ धन्यवाद हजुरलाई दर्शकबिन यहाँ देखिरहनु भएको छ आज झरीको बाबुजित पनि यसरी ल दत्त मामा आइपुग्नु भयो है ल हस् हुन्छ धन्यवाद हजुरलाई ल यहाँ देखिरहनु भएको छ हाम्रो ए माया लाउनु नि बहिनी हाँस्दै नबोले बोल्दै नबोले माथा छ ल्याउमा माथा छ ल्याउमा माया छ भने नि बहिनी आऊ बस छेउमा बस ल माया छ भने नि बहिनी आऊ बस छेउमा ल हारेर जानुभयो दिदी धनमा सक्दैन सक्दैन हामीले पानी पन्धेर पानी पन्धेर यो बहिनीसँग दिदीलाई मन छैन भरो पानी छ पानी छ तपानी जन्मनीलाई हेर्छु ल तपानी जन्मनीलाई देख्छु ल ल तपाईँको जित बोल्दा बधाई छ तपाईँलाई